राजनीति विस्तार में कस्त होने थाले छट्टू हो छट्टू हावी बेला में हमें छट्टू तो होगी आँच लटर पटर पार्च झुक्की आँच अलपत्र इसो रंगरोगन कर हमला छट्टू चाहिए हमला धैर्यता तर संगसंगे फिर धैर्यता को अर्थ के नगर्ने मानी भी होने फिर हम लोग तो गति मं चाहिए गति रती दुईटे गुक मं चाहिए मती गति गति मती छ हमला तो गति रती दुईटे चाहिए क्योंकि हमला हम ये बेला में हम हमें मती भी ठीक राख् पर्ने हमें आपको घर भित्र को फोहर भी सफा कर बाहर को समाज को गति कति अगड़ी बढ़े आपने जीवन काल में कई कुछ बदलाव आओस् भाई चाहे खास करी नौजवान भित्र नेपाल भित्र एउटा चाँडोभन्दा चाँडो परिवर्तन होस् भन्ने चाहेको छ अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसलाई त्यसको दुरुपयोग गर्ने भयो अब किन बडो सजिलो छ त्यसलाई किन त्यो चाहना छ तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नु पर्छ आजभोलि त उन्द जताततै भगवानहरूसँग राजनीति गर्ने ठाउँमा हैन भगवानहरूलाई थाहा हुन्छ नवीन राज जोशीलाई त्यो खेर अलमल मलाई धेरै कुरा थाहा छैन भन्ने थियो त्यो भएको कारणले गर्दा म थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो सङ्गत गर्नुहुन्थ्यो यति धेरै अहिले पनि छन् जसले म नवीन राज जोशीको टिममा बसेर मैले काम गरेको भनेको मान्छे म थुप्रै भेट्छु एउटा नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलभित्रको फन्डामेन्टल कुराहरूमा सुधार नगरिकन पार्टीको सदस्यता पार्टीको कोष पार्टीको निर्वाचन प्रणाली पार्टीले उम्मेदवार छनौट गर्ने तरिका पार्टी सञ्चालन गर्ने तरिका यो सुधार नगरिकन राजनीतिक दल त्यो संविधान सभामा काम गर्दै गयौँ पार्टीमा काम गर्दै गए पछि मैले सरकारमा पनि सँगै काम गर्ने मौका पाएँ सरकारमा चाहिँ एक प्रकारले नवीन दाइले मेरो प्रतिस्पर्धा थियो हामी दुवैजना मन्त्री थियौँ उहाँ उद्योग मन्त्री हुनुहुन्थ्यो म स्वास्थ्य मन्त्री थिएँ एकदम स्वस्थ हार्दिक उसको एउटा राम्रो खालको हेल्दी हामीहरूको बिचको एउटा प्रतिस्पर्धा के थियो प्रतिस्पर्धा कुन अर्थमा भन्नु खोजेको भने नवीन दाइलाई पनि त्यो छ आठ महिनाभित्रमा केही न केही गर्नै पर्ने थियो त्यो मलाई पनि केही न केही गर्नै पर्ने थियो यहाँ आएर छ म त्यो हामी मन्त्री बन्यौँ त्यस कारणले गर्दा मन्त्री भएर आयो त्यो भूतपूर्व मन्त्री हुने एकचोटि मन्त्री भयो भन्ने कुरासँग त्यसको कुनै रुचि नै थिएन त्यसैले अहिलेको प्रधानमन्त्री त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले कार्यक्रमहरूमा पनि भन्नुहुन्थ्यो सार्वजनिक मञ्चमा पनि भन्नुहुन्थ्यो क्याबिनेटमा पनि भन्नुहुन्थ्यो र मन्त्रीहरू बसेको बिचमा पनि जहिले पनि भन्नुहुन्थ्यो यो दुईजना मन्त्रीहरूले जे जति कामहरू लिएर आउनुहुन्छ त्यस्तै गरिकन अरू मन्त्रीहरूले पनि त्यसै गरी काम लिएर आउनुहोस् भनेर भनेको बेलाको म सम्झन्छु यति धेरै हुटुटी थियो अघि माथिमा सरले चर्चा गर्नुभयो मेरो कतिपय कुरा उहाँसँग विमति थियो त्यो बेलामा उद्योग मन्त्रालयले गरिरहेको कामहरूको सन्दर्भ विमति कुन अर्थमा भनेदेखि भने योभन्दा फरक कामहरू हुन सक्थ्यो होला भन्ने कुरा थियो उहाँको पनि थियो हाम्रो बिचमा त्यो पनि चलिरहेको थियो तर नवीन राज जोशीलाई त्यो सरकारमा पाएको जिम्मेवारीको लिएको कुराबाट परिणाम दिनु थियो र त्यो सबै कुराको लागि उहाँले जान्नुभएको कुरा चाहिँ उहाँ असाध्य धेरै मेहनत गर्नुहुन्थ्यो र नवीन राज जोशी मेहनत गर्ने कुरासँग यो एउटा अर्को कुरा केसँगै हो भनेदेखि भने मलाई सबै कुरा थाहा छैन भन्ने कुरा मलाई थाहा थियो त्यो बेलुका थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो मलाई सबै कुरा थाहा छैन भन्ने कुरा मलाई थाहा थियो त्यो बेलुका थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो राजनीति गर्ने मान्छेलाई यतिवटा कुरा कहिलेकाहीँ थाहा हुनुपर्छ आजभोलि त उन्द जताततै भगवानहरूसँग राजनीति गर्ने ठाउँमा होइन भगवानहरूलाई थाहा हुन्छ नवीन राज जोशीलाई त्यो खेर अलमल मलाई धेरै कुरा थाहा छैन भन्ने थियो त्यो भएको कारणले गर्दा उहाँ थाहा पाएको मान्छेहरू खोज्नुहुन्थ्यो सङ्गत गर्नुहुन्थ्यो यति धेरै अहिले पनि छन् जसले म नवीन राज जोशीको टिममा बसेर मैले काम गरेको भनेको मान्छे म थुप्रै भेट्छु यो अर्को मलाई लाग्छ नवीन दाईसँगको त्यो हुटुटी त्यो कडा मेहनत र केही परिणाम दिने कुरा जुन छ त्यसलाई हामीले सधैँभरि सम्झने कुरा हो तेस्रो कुरा प्रदीपजी हामीहरू जो चाहिँ पार्टीभित्र एउटा नेपाली कङ्ग्रेस जस्तो राजनीतिक दलभित्रको फन्डामेन्टल कुराहरूमा सुधार नगरिकन पार्टीको सदस्यता पार्टीको कोष पार्टीको निर्वाचन प्रणाली पार्टीले उम्मेदवार छनौट गर्ने तरिका पार्टी सञ्चालन गर्ने तरिका यो सुधार नगरिकन राजनीतिक दलमा सुधार हुँदैन राजनीतिक दलमा सुधार नगरिकन अहिलेको प्रणालीमा सुधार हुँदैन भन्ने कुरा हामीहरू त्यो ठ्याक्कै एकै ढङ्गले सोच्थ्यौँ र त्यसको निम्ति हाम्रा साझा प्रयत्नहरू थिए अहिले पनि पार्टी कार्यालयको अभिलेखमा नवीन राज जोशी लगायत हामीहरूसँगै दर्जनौँ हाम्रा केही दस्तावेजहरू भेटिन्छन् जुन दस्तावेज कहिले 10 बुदामा कहिले 12 बुदामा कहिले सानो पुस्तक आकारमा हामीले पार्टीभित्र सुधारका कुराहरू के हुन सक्छन् फरक फरक बेलामा यो कुराहरू हुन सक्दछन् भनेर भन्ने कुराहरूको सन्दर्भमा सँगै बसेर धेरै काम गऱ्यौँ नवीन दाईलाई अर्को ठुलो हामीले अहिले उहाँको रिक्तता पार्टीभित्र जुन सुधारको अहिले छलफलहरू बहसहरू अघि नै खनाल सरले पनि चर्चा गर्नुभयो पार्टीभित्र यहाँ केही नयाँ वैधानिक व्यवस्थाहरू गर्ने विषयको सन्दर्भमा पार्टीभित्र गर्ने कुरामा पनि र पार्टी बाहिरको ठुलो बौद्धिक वृत्तलाई जोड्ने कुरामा पनि सायद नवीन दाई हामीहरूभन्दा धेरै अगाडि हुनुहुन्थ्यो र त्यो अभाव
हामीलाई अहिले पनि खड्किन्छ। मलाई एउटा अनुप नवीन दाईलाई सम्झने थुप्रै कुराहरूमध्ये एउटा कुरा सम्झन्छु, आरआर क्याम्पसको हलमा 60-61 सालमा हो, यहाँ मैले देखाएको थिएँ, शङ्कर तिवारीजीको कता हुनुहुन्थ्यो, उहाँहरूले नै सायद जस्तो लाग्छ मलाई एउटा कार्यक्रम गर्नुभएको थियो र त्यो कार्यक्रम म पनि वक्ता थिएँ, नवीन दाई नै वक्ता हुनुहुन्थ्यो। त्यो बेलामा पार्टी एकीकरण भइसकेको थिएन र आन्दोलनको एकदम उत्कर्षकै बेला थियो र मैले चाहिँ यो 46 सालको आन्दोलन 47 सालको संविधानको बारेमा अलिकति कटु टिप्पणी गरेको थिएँ, किनकि अब हामीलाई संविधान सभा नयाँ संविधान सभा चाहिएको बेलामा नवीन दाईले कार्यक्रममा केही भन्नु भएन। कार्यक्रममा मलाई एकदमै धेरै उत्साहित गर्नुभयो किन उहाँ अन्तिम वक्ता हुनुहुन्थ्यो, यस्तो युवाहरू चाहिएको छ भन्नु मलाई उत्साहित गर्नुभयो। कार्यक्रम सकिएपछि मलाई पछाडिपट्टि क्यान्टिनमा लिएर जानुभयो र त्यसपछि उहाँले मलाई भन्नुभयो, तिमीले आज भनेको कुराहरूमा मेरो एउटा कुरामा एकदम ठुलो आपत्ति छ, तिमीले अघि नै बलबहादुर दाईले जुन कुरा 36 सालको कुरा गर्नुभएको जस्तै तिमी अहिले जुन परिवर्तनको कुरा गरिरहेको छौ त्यो परिवर्तनको लागि तिमीले 46 सालको आन्दोलनलाई डिसमिस गरेर होइन, 47 सालको संविधानलाई डिसमिस गरेर होइन, त्यो 46 सालको आन्दोलन त्यो बेलाको त्योभन्दा ठुलो आन्दोलन केही हुनै सक्दैन थियो। 47 सालको संविधान त्यो बेलाको त्यही संविधान, अब नयाँ संविधान बनाउने भनेर कुराकानी गर्दाखेरि त्यसको जगमा बनाउने हो, त्यसको निरन्तरता हो, यो नयाँ कुरा होइन भनेर भनेको कुरा, त्यसले मलाई पारेको प्रभाव, त्यसपछि मैले मेरो बोल्ने तरिका बदलेँ, मैले भन्ने कुराहरू बदलेँ, किनकि त्यसले मलाई दुईवटा कुराले गरेँ, एउटा उहाँले मलाई असाध्य सम्झाएर भन्नुभयो, दोस्रो उहाँले मलाई मभन्दा पछाडिको वक्ता हुनुभएकोले मेरो कुरालाई उहाँले मञ्चबाटै काट्न सक्नुहुन्थ्यो, भर्खर योभन्दा अगाडिको वक्ताले बोलेको मलाई यो पढ्यो, सायद त्यो कुरा भन्नुभएको भए मेरो उमेरको कारणले गर्दाखेरि पनि मैले त्यसलाई कसरी लिन्थेँ होला भनेदेखि भने सहजतापूर्वक लिन्नथ्यो होला, ए मलाई यस्तो भन्ने भन्ने हुन्थ्यो होला, तर मलाई कार्यक्रम राम्रोसँग भन्नुभयो र कार्यक्रम सकिएपछि लिएर गएर एउटा सिनियरले त्यो मायाका साथ, यो भर्खर आउँदै गरेका केटाहरू यी नबिग्री हुन् यिनीहरूले अलिकति सही तरिकाले, हामीलाई त्यस्तो मेन्टरसिप चाहिन्छ नि, त्यो बेलाको म नवीन दाई जोशीलाई अहिले पनि म यो सन्दर्भमा म सम्झन्छु, अघि पनि यो चर्चा भइसक्यो, नवीन दाईको अर्को चाहे हामी कोभिडको बेलामा सम्झौँ चाहे अरू बेलामा सम्झौँ, नवीन दाईको लागि चाहिँ त्यो पोलिटिक्सको एउटा एकदमै बेसिक कुरा उहाँको लागि चाहिँ सर्भिस हो कि, नवीन दाईलाई सेवा गर्नुपर्नेछ, दुइटा मान्छेको पनि राम्रो गर्नुपर्नेछ, त्यो सर्भिससँग अलग गरेर नवीनराज जोशीको चाहिँ राजनीतिको परिभाषा पूर्ण हुँदैन थियो। हामीहरू नयाँ नौजवान साथीहरूले यसलाई अझ थप हामीले हेर्नुपर्ने कुरा चाहिँ कि हामीहरू त नभए त के हुन्छ, हेर्नुहोस् त हामी नेपाली कङ्ग्रेसमा छौँ, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो पार्टीभित्रको त्यो दैनिकी कति समय बित्छ हाम्रो, हामी एउटा कार्यक्रममा जान्छौँ अर्को कार्यक्रममा जान्छौँ, पार्टीभित्रको हाम्रो प्रतिस्पर्धा छ, त्यो गुटगत प्रतिस्पर्धा छ, त्यहाँभित्रको शक्ति सङ्घर्ष छ, त्यस गर्दा गर्दै हाम्रो उमेर पनि जान्छ, सबै कुरा जान्छ, तर त्यो बिचमा पोलिटिक्समा आएको मुख्य कुरा भनेको त सर्भिस हो नि त, के दुईवटा कुरा राम्रो गरौँ भनेर आएको हो नि त, अनि कहिलेकाहीँ के हुन्छ भने त्यो दौडमा त्यो कुरै हराउँछ, हाम्रो त्यो कुरा हराइसक्यो, उतातिर हामी चाहिँ माथि पत्ते चढेको चढेछौँ तर त्यो हाम्रो कोर कुरा हराइसकेको हुन्छ, त्यसलाई कायम गर्ने कोसिस चाहिँ त्यो मैले कोभिडको बेलामा नवीनराज जोशीले औषधि बाँड्नु भयो वा अरू बेलामा यो गर्नुभयो भन्ने कुरालाई कसरी हेर्छु भनेदेखि भने चाहिँ वा त्यो बेला म पनि कति एटेन्ड गरेँ, चाहे त्यो जुम मिटिङमा एटेन्ड गरेँ, त्यो बेलाको त्यो उहाँ त्योसँग अलगै रहन सक्नुहुन्न थियो, त्यो पिपलसँग अलग रह्यो भने जनसेवासँग अलग राखेर भनेदेखि भने त्यो राजनीतिको अर्थ हुँदैन भनेर भन्ने उहाँको जुन एउटा सोच रह्यो सायद हामीले अर्को चर्चा गरेर राख्नुपर्ने सम्झिराख्नुपर्ने कुरा यही नै हो जस्तो लाग्छ मलाई। अघि नै महामहिम राष्ट्रपतिजीको भनाइलाई उद्धृत गर्दै शान्तिकृष्ण दाईले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि आजभोलि कि मानिस राजनीतिमा खास गरिकन योग्य मान्छे खोज्यो योग्य हुन्छ तर बेइमान हुन्छ, अनि फेरि चाहिँ एकदम इमान भएको मान्छे खोज्यो इमान भएको मान्छे भेटिन्छ तर योग्यता भएको भेटिन्न, यसबेच नवीनराज जोशी फरक हुनुहुन्थ्यो भनेर जुन सम्माननीय राष्ट्रपतिजीले भनेको चर्चा गर्नुभयो, मलाई लाग्छ नवीनराज जोशीलाई हामीले सबैभन्दा बढी हामीले उहाँको अभाव खड्कने बेला अहिले यतिखेर यही नै हो भन्ने लाग्छ। नवीनराज जोशी लामो रेसको लामो दौडको खेलाडी हुनुहुन्थ्यो, त्यो उहाँ त्यो वार हेरेर जाने मान्छे हो, एउटा दुइटा ब्याटल हार्ने कुरासँग उहाँलाई धेरै ठुलो सरोकार थिएन, त्यसै अहिलेको यस्तो बेलामा खास गरी नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू जो नेपाली कङ्ग्रेसको हाम्रो पुस्ता छ हामीभन्दा पछाडिको पुस्ताहरू छ हामीलाई यो बेलामा चाहिँ इमान्दार पनि तर सँगसँगै योग्यताका निम्ति आफूले प्रयत्न गर्ने मानिसहरू जज बढी चाहिएको छ, किनकि राजनीतिको विस्तारले कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले, यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ लटरपटर पार्छ झुक्क्याउँछ अलपत्र यसो रङरोगन गर्छ जान्छ, हामीलाई छट्टुहरू चाहिएको अरे, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि, फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो, मति छ गति छैन, गति छ मति छैन, हामीलाई त गति र मति दुइटै चाहियो, किनकि हामीलाई हामी यो बेलामा हाम्रो हामीले मति पनि ठिक राख्नुपर्ने छ, हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ, हेर्नुहोस्
हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्नेछ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन, हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कति ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ, काहीँ अशुद्ध भएको छ शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ, हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। तर सँगसँगै कुरा उठ्यो नि, समाजलाई यसरी पनि त बुझाउन हामी कि उसले पनि त धेरै लामो समयदेखि धैर्यता राखेको गऱ्यो, र उसले हेर्छ नि त बाहिरको समाजको गति कति अगाडि बढेको छ, आफ्नै जीवनकालमा केही कुराहरू बदलाव आओस् भन्ने चाहेको छ, खास गरी नौजवानहरूभित्र नेपालभित्र एउटा चाँडोभन्दा चाँडो परिवर्तन होस् भन्ने चाहेको छ। अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ, त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसलाई त्यसको दुरुपयोग गर्ने भयो। अब किन बडो सजिलो छ त्यसलाई, किन त्यो चाहना छ, तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नुपर्नेछ, पक्राउनु पर्नेछ, त्यसलाई शक्ति बनाउनु पर्नेछ। सिङ्गो समाज बदलावको लागि तयार छ, तर त्यसलाई समातेर त्यसलाई पक्रेर त्यसको लय पक्रेर गएर त्यसलाई बदल्नको लागि हामीलाई ट्रान्सफर्मेसनको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको निम्ति गर्ने प्रयासहरू चाहिएको छ। र म नवीन्द्रनाथ जोशीलाई ठ्याक्क त्यहाँ राखेर हेर्छु। हामीलाई नवीन्द्रनाथ जोशीहरू किन चाहिएको छ अहिले भनेदेखि भने, त्यो आन्दोलनको एउटा ठुलो अहिले निष्ठाको राजनीतिको कुरा आयो, त्यो आन्दोलनको कुरा आयो, त्यो रातारात प्रदीपले भन्नुभयो रातारात उदय भएर आएको मान्छे होइन, त्यो सारा कुरा पनि भएको, तर त्यति भएको कारणले गर्दाखेरि सकियो भनेर पनि होइन, फेरि अब अगाडि जानुपर्छ, अगाडि बदल्नुपर्छ भन्ने कुराको त्यो बदल्ने राजनीतिको एउटा भोक पनि भएको, एपेटाइट पनि भएको, त्यो नवीन्द्रनाथ जोशी हो। त्यो नवीन्द्रनाथ जोशीहरू हामीले अब यहाँभित्र नवीन्द्रनाथ जोशीलाई एउटा हाम्रो पार्टीको एउटा पुँजी हो, एउटा सम्पत्ति हो। नौजवान साथीहरू, हाम्रो अरू थुप्रै पार्टीका साथीहरू यो बेलामा नवीन्द्रनाथ जोशी जस्तो त्यो अभाव त्यो रिक्तता पुरा गर्नको लागि हामीले अझै आफ्नो ठाउँबाट आफूलाई के कुरामा बदल्ने हो यो कुराहरूको बारेमा थप चिन्तन गरौँ, छलफल गरौँ। नवीन दाईको नाममा प्रतिष्ठान सुरु भयो आजबाट, त्यो प्रतिष्ठानबाट थप अध्ययन गरौँ, थप यसका निम्ति यो प्रवृत्तिहरूका बारेमा, पात्रसँग जोडेर आएका प्रवृत्तिहरूका बारेमा यसका बारेमा बहस गरौँ, छलफल गरौँ। र के ठानु म सपना दिदीलाई, म धेरै धेरै भाउजू भन्नुहुन्छ, मेरो चाहिँ भाउजू हुनुभन्दा पहिलेदेखि मेरो आफ्नो साथीको दिदी, मेरो टोलको दिदी, सानो बच्चादेखि दिदी दिदी भन्दै आएको दिदीलाई मेरो तर्फबाट, हामी सबैको तर्फबाट के कुरा हो भनेदेखि भने, नवीन्द्रनाथ जोशीको हामी सबै परिवार हो, नवीन्द्रले कमाएको हामीहरू, त्यसरी तपाईँले यसलाई यसरी सोच्नु होला, सबै हामीहरू अझ देशभरि जानुभयो, देशभरि घुम्नुभयो, नवीन्दले यति ठुलो परिवार छ, त्यो प्रतिष्ठानलाई त्यो प्रतिष्ठानबाट तपाईँहरूले गर्न खोज्नुभएको, हामी जुन कामहरू छ ती कामलाई सफल बनाउने जिम्मेवारी हाम्रो हो। आजको दिनमा यो सङ्कल्प गर्ने बेला पनि हो, यो सङ्कल्प गर्दै र पार्टीको तर्फबाट फेरि एकपटक मेरो आफ्नो तर्फबाट नवीन दाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।